नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि नेकपाले झन्डै दुई तिहाईको नजिक स्पष्ट बहुमत प्राप्त गर्यो। दुई तिहाई भन्दा बढीको सरकार निर्माण भयो। हामीले त्यतिखेर सोचेका थियौँ संविधानको प्रस्तावना लेखिएको समाजवाद उन्मुख राज्य व्यवस्था लागू हुनेछ, यो मुलुकमा समृद्धि प्राप्त हुनेछ, म जस्तो एउटा युवक रोजगारीको निमित्त विदेशी मुलुकमा जानु पर्दैन, मेरा बा आमा म जस्तै युवकहरू आज बा आमाहरू मेरो छोराले धन कमाएर ल्याउनेछ, मेरो छोरीले धन कमाएर ल्याउनेछ, समृद्धि हुनेछ, खुसी प्राप्त हुनेछ भनेर प्रतीक्षा गरिरहेको अवस्थामा पछि वृद्ध बा आमाले मृत शरीर एयरपोर्टको बाकसमा बुझ्न पर्ने परिस्थिति जिउका टिउ छ। आज शिक्षा क्षेत्रमा तमाम समस्याहरू छन्, स्वास्थ्य क्षेत्रमा तमाम समस्याहरू छन्, रोजगारी कृषि उत्पादन वितरण यो मुलुकमा कैयौँ समस्याहरू छन्, अर्थतन्त्र एक ढङ्गले डामाडोल अवस्थामा छ। तर पनि हामीले सात दशक लामो अन्तरालमा स्थायी सरकार प्राप्त गर्न नसकिरहेको अवस्थामा नेकपा बनिसके स्थायी सरकार बन्ला भन्दा केवल नेकपाले विद्या देवीलाई राष्ट्रपति र केपी ओलीलाई प्रधानमन्त्री बन्ने सिवाय अरू केही सिर्जना गर्न सकेन। जतिखेर हाम्रा बाजेहरूले 104 वर्ष जाने राणा शासन झेल्नु पर्यो, राणाको विरुद्धमा सचेतना फैलाउने अभिलाषका साथ 1993 टङ्कप्रसाद आचार्यले प्रजा परिषद पार्टी स्थापना गर्नुभयो, बिपीले 2003 सालमा कङ्ग्रेस पार्टी स्थापना गर्नुभयो, 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, 7 सालको आन्दोलनले मुलुकलाई प्रजातन्त्र प्राप्त भयो, यहाँहरूले त्यति मात्रै नभएर 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्नुभयो। त्यतिखेर हाम्रा बाजे जिजुबाजेहरू प्रधान पञ्च भए, त्यो ढङ्गले मुलुकमा शासन सञ्चालन भयो, 36 सालको आन्दोलनले जनमत सङ्ग्रह घोषणा गर्यो, सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्दा सुधारिएको पञ्चायती व्यवस्थामा मत बढिसकेपछि सुधारिएको पञ्चायती व्यवस्था हाम्रा बाहरू त्यो पञ्च बनेर समाजको एउटा नेतृत्व गर्ने अवसर प्राप्त भयो। त्यति मात्र नभएर 46 सालको आन्दोलनले बहुदलीय व्यवस्था प्राप्त भयो, 47 सालमा मुलुकले संविधान प्राप्त गर्यो, 47 सालको संविधानले हिन्दू राज्य संवैधानिक राजतन्त्र लगायतका विषयहरूलाई समेट्दै 47 सालको संविधान प्राप्त भयो। मुलुकले 2052 सालमा माओवादी युद्धलाई झेल्नु पर्यो, 12 वर्ष युद्धका यसका निर्मम पाटाहरू छन्, विभिन्न ढङ्गहरूबाट यसका युद्धका आफ्नै पीडाहरू छन्। आज त्यो युद्धको मृत्युवरण गर्नेहरू र घाइते परिवारका पीडाहरू हामी केवल अन्दाज लाउन सक्छौँ, महसुस गर्न सक्दैनौँ। 62-63 आन्दोलनले राजतन्त्रको अन्त्य गर्यो, 64 सालको संविधान सभाको निर्वाचनले मुलुकले संविधान दिन सकेन, दोस्रो पटकको संविधान सभाको निर्वाचन 2070 निर्वाचनले 2072 सालमा मुलुकमा संविधान प्राप्त भयो। मुलुकको संविधान 47 भन्दा केही फरक, आज धार्मिक हिसाबले धार्मिक निरपेक्षता सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश गयो, 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहँदा दुई ठुला कम्युनिस्ट पार्टीहरू मिले, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि नेकपाले झन्डै दुई तिहाईको नजिक स्पष्ट बहुमत प्राप्त गर्यो, दुई तिहाई भन्दा बढीको सरकार निर्माण भयो। हामीले त्यतिखेर सोचेका थियौँ संविधानको प्रस्तावना लेखिएको समाजवाद उन्मुख राज्य व्यवस्था लागू हुनेछ, यो मुलुकमा समृद्धि प्राप्त हुनेछ, म जस्तो एउटा युवक रोजगारीको निमित्त विदेशी मुलुकमा जानु पर्दैन, मेरा बा आमा म जस्तै युवकहरू आज बा आमाहरू मेरो छोराले धन कमाएर ल्याउनेछ, मेरो छोरीले धन कमाएर ल्याउनेछ, समृद्धि हुनेछ, खुसी प्राप्त हुनेछ भनेर प्रतीक्षा गरिरहेको अवस्थामा पछि वृद्ध बा आमाले मृत शरीर एयरपोर्टको बाकसमा बुझ्न पर्ने परिस्थिति जिउका टिउ छ। आज शिक्षा क्षेत्रमा तमाम समस्याहरू छन्, स्वास्थ्य क्षेत्रमा तमाम समस्याहरू छन्, रोजगारी कृषि उत्पादन वितरण यो मुलुकमा कैयौँ समस्याहरू छन्, अर्थतन्त्र एक ढङ्गले डामाडोल अवस्थामा छ। तर पनि हामीले सात दशक लामो अन्तरालमा स्थायी सरकार प्राप्त गर्न नसकिरहेको अवस्थामा नेकपा बनिसके स्थायी सरकार बन्ला भन्दा केवल नेकपाले विद्या देवीलाई राष्ट्रपति र केपी ओलीलाई प्रधानमन्त्री बन्ने सिवाय अरू केही सिर्जना गर्न सकेन। त्यो नेकपाको विभाजनपछि मुलुक झन् अस्तव्यस्त भयो। आजभन्दा झन्नै 1 वर्ष 9 महिना अगाडि 2079 साल असर 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो। स्थापनाको 5 महिना नपुग्दै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी 20 सिट सहित फोर्थ लार्जेस्ट पार्टी बन्यो। उपनिर्वाचनपछि हामीले तनहुँको निर्वाचन जितेर माननीय आदरणीय पार्टी उपसभापति स्वर्णिम वाग्लेज्यू जितेर 21 सिटको पार्टी राजसभा बनिरहेको छ। आसन्न इलामको निर्वाचनमा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बू हुनुहुन्छ, सँगसँगै अन्य पार्टीको उम्मेद्वारहरू पनि छन्। हामी बिचमा अनेकन प्रश्नहरू छन्। आज काठमाडौँबाट जानेहरूले त्यो निर्वाचनलाई कुन ढङ्गले हेर्ने, समृद्धिको हाम्रो इच्छा चाहना कसरी पुरा हुने, यी आपत कुराहरू छन्। यसका विषयमा हामीले इलाम संवाद गर्ने कार्यक्रमले यो कार्यक्रम गरिरहेका छौँ। पत्रकार साथीहरू यतिका बिचको क्यामेरामा हाम्रा पार्टीका उपसभापति यो युगलाई स्वर्णिम युगमा पुर्याउनको निमित्त म र मेरो पुस्ताको आशाको भरोसाको केन्द्रबिन्दु हुनुहुन्छ आदरणीय स्वर्णिम वाग्लेज्यूले। आज मिलन लिम्बू यहाँ उपस्थित हुनुहुन्न, इलामका गाउँ बस्तीहरूमा मिलन लिम्बू भोट मागिरहनु भएको छ, आफ्नो विचार राखिराख्नु भएको छ, आफ्ना प्रतिबद्धताहरू जाहेर गरिरहनु भएको छ।
काठमाडौँमा बस्ने साथीहरूका निमित्त एउटा कार्यक्रम गरौँ भनेर इलामका साथी आदरणीय व्यक्तित्व हाम्रो एलपी कटेलज्यूले यो कार्यक्रमको समन्वय गर्नुभयो। हामी इलाम संवाद गरिरहेका छौँ, अधिकांश पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ, इलामका बुद्धिजीवीहरू उपस्थित हुनुहुन्छ, युवा साथीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूले जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय उपसभापति माननीय सांसद सोनी वागेज्यूले जवाब दिनुहुनेछ यहाँहरूको जिज्ञासा प्रश्नलाई, संवादलाई सम्बोधन गर्नको निम्ति उपस्थित हुनुभएको छ। आदरणीय व्यक्तित्व मेरो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय सोनी वागले र यहाँहरू पत्रकार सबै सभालाई एकमुष्ट रूपमा स्वागत गर्दै मैले यहाँहरूलाई जोड्न खोजेको कुरा भनेको यहाँहरूको संवाद, यहाँको जिज्ञासा, यहाँबाट जाने सन्देश, काठमाडौँले इलामलाई पुर्याउन खोजेको सन्देश र इलामवासी देश विदेशमा पुर्याउन खोजेको सन्देशलाई एकमुष्ट रूपमा सम्बोधन गर्नको निमित्त इलामका उम्मेद्वार मिलन लिम्बू हाम्रो बिचमा हुनुहुन्न, त्यसलाई पनि प्रतिनिधित्व गर्नको निमित्त पार्टीको तर्फबाट उपस्थित हुनुहुन्छ। यहाँका जिज्ञासा सुझाव सल्लाहको निमित्त यो कार्यक्रम राखिएको छ। सबै पत्रकार साथीहरू उपस्थित, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तहका नेताजीहरू उपस्थित, इलामवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एकमुष्ट रूपमा स्वागत गर्दै यो इलाम संवाद कार्यक्रममा स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।